धेरै दिनपछि आज फेरि पनि फूड ब्लग लिएर आइसकेको छु। सबैजना अन्तिमसम्म हेरेर साथ दिनु होला। युट्युबमा एउटा सब्स्क्राइबरले कमेन्ट गर्नुभएको थियो र उहाँकै रिप्लाई भिडियो बनाउँदै छु। सबभन्दा पहिला उहाँलाई एकदमै धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छु। पास्ता भिडियोको साथसाथै मेरो फेसबुक टिकटकको साथीहरूलाई यसै गरी मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब साथ सपोर्ट गर्दिन अनुरोध गर्दैछु। म चाहिँ एकदमै ढुक्क छु हजुरहरूले गर्दिनुहुन्छ भनेर। त्यसकारण मैले आफ्नो युट्युब च्यानलको आइडी स्क्रिनमा राखिदिएको छु। सबैजनाले गएर सब्स्क्राइब गरिदिनु होला। म चाहिँ प्राय जसो एक दिन पछिको नै भिडियो दिने गर्छु, किनभने एडिट गर्न पनि हल्का टाइम लाग्छ। साथीहरू, भिडियो बनाउनु भन्दा पनि गाह्रो एडिट गर्नु हुँदो रहेछ के। झन् आफूले सोचेको जस्तो भएन भने चाहिँ एकदमै टाउको दुखाइ हुन्छ के। सकेसम्म म आफ्नो तर्फबाट एकदमै बेस्ट दिन खोज्छु। यति मेहनत गरेर भिडियो बनाउँदा पनि राम्रो लाइक कमेन्ट र भ्युज गएन भने चाहिँ मलाई एकदमै होपलेस फिल हुन्छ। ल साथीहरू, गफ गर्दै गर्दा मेरो आजको खाजा पनि पाकेर रेडी भइसकेको छ। हेर्नु न कस्तो हेर्दै खाउँ लाग्ने कस्तो मिठो कलर आएको छ।